फर्म जहाँ पनि फर्म भर्ने भन्छ नि हैन जस्तो कि कलेज एडमिसन गर्नु पर्यो फर्म भर्ने त्यो फर्म किन भरिन्छ तिमीलाई थाहा छ कहिले सोचेको छौ वाइ पैसा कमाउने बाहेक अरु कुनै उद्देश्य हुन त फर्महरु डिफरेन्ट पर्पजको लागि बनाइन्छन् डिफरेन्ट पर्पजको लागि हुन्छन् कुनै एउटा इमेल अकाउन्ट बनाउनु पर्यो त्यहाँ फर्म भर्नुपर्छ तिमीले कुनै एउटा बैंकमा जागिर खानु पर्यो अप्लाई गर्नु पर्यो त्यहाँ फर्म भर्नुपर्छ तिमीले भनेको आजभोलि डिफरेन्ट कामहरु हामी फर्म मार्फत गर्छौं र तिमीले युजरको डेटा कलेक्ट गर्नको लागि सिम्पल भाषामा भन्दा युजरको डेटा कलेक्ट गर्नको लागि तिमीले फर्म बनाउँछौ फर्म बनाउन हामीलाई एकदमै सिम्पल सजिलो छ यसको प्यारेन्ट एलिमेन्ट भनेको फर्म हो यसमा के एट्रिब्युट राखिन्छ म एकछिनमा कुरा गरौँला हामीसँग डिफरेन्ट फर्म एलिमेन्ट्सहरु हुन्छन् जसरी तिमीले याद गरेको होला कुनै पनि हार्ड कपी फर्ममा नाम लेख्न एड्रेस लेख्न फोन नम्बर लेख्न डेट लेख्न डिफरेन्ट फर्म एलिमेन्ट्सहरु अवेलेबल हुन्छ त्यस्तै हामीसँग पनि डिफरेन्ट फर्म एलिमेन्ट्सहरु अवेलेबल छन् ओके अब फर्म एलिमेन्ट्सको कुरा गर्दाखेरि चाहिँ यो इनपुट भन्ने हामीसँग एलिमेन्ट छ है यो इनपुट भन्ने एलिमेन्ट चाहिँ एम्प्टी एलिमेन्ट हो र यो इनलाइन एलिमेन्ट हो अब यही इनपुट एलिमेन्टमा हामी डिफरेन्ट हामीसँग फर्म एलिमेन्ट्सहरु हामी डिफाइन गर्न सक्छौं यसैलाई युज गरेर यही ट्यागलाई युज गरेर हामी डिफरेन्ट फर्म एलिमेन्ट्सहरु डिफाइन गर्न सक्छौं डिफरेन्ट के हुन सक्छ भन्दाखेरि चाहिँ एउटा भनेको टेक्स्ट बक्स भनेको कसैबाट हामीले चाहिँ केही कुरा कलेक्ट गर्नु छ जो सिंगल लाइनमा कलेक्ट गर्नु छ भने हामी त्यसलाई टेक्स्ट फिल्ड या टेक्स्ट बक्स भन्छौं एउटा त्यो भयो दोस्रो भनेको पासवर्ड फिल्ड पासवर्ड हामीले लिनु छ कसैबाट पासवर्ड फिल्ड किन भनेको भन्दाखेरि चाहिँ पासवर्ड युजरसँग हामीले जुन पासवर्ड माग्छौं त्यो टाइप गर्दा वरिपरिको मान्छेले उले टाइप के गर्दैछ नदेखोस् भन्नलाई पासवर्ड भन्ने फिल्ड हुन्छ जसले अटोमेटिकली त्यो जुन बक्स हुन्छ टेक्स्ट बक्स त्यसमा क्यारेक्टरहरु चाहिँ इको गर्दाखेरि हामीले जे टाइप गर्यो त्यो देखाइदिदैन हैन त्यहाँ अरु नै क्यारेक्टर त्यहाँ देखाइदिन्छ अब अर्को फिल्डमा जाउँ जस्तो टेक्स्ट बक्स पासवर्ड भने जस्तै हामीसँग अर्को भनेको चाहिँ रेडियो भन्छौं रेडियो बटन हामीले युज गरेको रेडियोहरुमा चाहिँ बटन हुँदैन थियो हाम्रोमा चाहिँ अब यसो बटार्ने मिटर जस्तो हुन्थ्यो हैन घुमाउने हुन्थ्यो अनि त्यो घुमाएपछि स्टेसन लाग्थ्यो तर कार अडियोमा तिम्रो बटन हुन्थ्यो च्यानल थिच्नलाई च्यानल नम्बर 1 च्यानल नम्बर 2 च्यानल नम्बर 3 च्यानल नम्बर 4 भन्ने रेडियो सुन्ने चलन हुन्थ्यो त्यो बेला अनि त्यो रेडियो बटन जुन क्लिक गर्यो त्यही च्यानल मात्रै लाग्थ्यो अरु कुनै पनि च्यानल लाग्दैन थियो भन्न खोजा रेडियो बटन भन्ने त्यहीबाट बरो गरिएको कन्सेप्ट हो अर्को हामीसँग चेक बक्स भन्ने हुन्छ चेक बक्स एक भन्दा बढी सेलेक्ट गर्न चेक बक्स एउटा मात्रै सेलेक्ट गर्न दिन रेडियो बटन युज गरिन्छ अर्को भनेको चाहिँ फाइल भन्ने अवेलेबल हुन्छ फाइल भनेको चाहिँ फाइल अपलोड गर्नको लागि युज गर्ने एलिमेन्ट फाइल यो इनपुटमै लेखिन्छ अर्को हामीसँग छ हिडन भन्ने छ अब अहिले चाहिँ हिडनको प्रयोग त्यति तिमीलाई म राम्ररी देखाउन सक्दिन तै पनि हिडन भन्ने इनपुट एलिमेन्ट पनि छ अर्को एलिमेन्ट छ सबमिट बटन भन्ने छ सबमिट बटन भनेको चाहिँ फर्ममा भएको डेटालाई सबमिट गर्ने अर्को भनेको चाहिँ रिसेट बटन मैले यो एउटै इन्टरफेसमा बसेर सबै क्रिएट गर्न पाइन्छ यी एलिमेन्ट्स त्यही भएर यी एलिमेन्ट्सहरु मैले एउटै इन्टरफेसमा सुरुमै डिस्कस गर्न चाहे पछि लेख्दाखेरि समस्या नहोस् भन्नलाई रिसेट बटन भनेको चाहिँ तिमीले कुनै पनि फर्म भर्यौ सपोज 8-10 वटा एलिमेन्ट्सहरु छ यहाँ भरेको छौ तिमीले हैन यो एलिमेन्ट पनि भर्यौ यो एलिमेन्ट भर्यौ यहाँ चेक लिस्ट थियो यहाँ रेडियो बटन थियो फर्ममा सबै एलिमेन्ट्सहरु हाल्यौ तिमीले टाइप गर्यौ तर तिमीलाई केही कारणले यसमा भएको एलिमेन्ट्स यहाँ भएको हालेको डेटाहरु तिमीलाई क्लियर गर्न मन लाग्यो भने तिमीले त्यो क्लियर गर्न सक्छौ टाइप गरेको कन्टेन्ट चाहिँ सबै एकै बटन क्लिकबाट हराओस् भन्ने चाहन्छौ भने यो सोलुसन छ हामीसँग दैट इज द रिसेट बटनले त्यो कुरा काम गर्छ अब अरु एलिमेन्ट्स पनि छन् जो इनपुटमा लेखिँदैनन् तिनीहरुको स्पेशल आफ्नै नामहरु छ त्यो भनेको चाहिँ सेलेक्ट भन्ने छ हामीसँग सेलेक्ट भनेको चाहिँ नन एम्प्टी एलिमेन्ट हो सेलेक्ट अप्सन भन्छौं यसलाई सेलेक्टको लागि डेडिकेटेड सेलेक्ट भन्ने नै एलिमेन्ट छ सेलेक्ट भन्ने ट्याग छ त्यस्तै हामीसँग अर्को टेक्स्ट एरिया भन्ने छ डेडिकेटेड नै छ टेक्स्ट एरिया दिस इज अल्सो नन एम्प्टी एलिमेन्ट टेक्स्ट एरिया भनेको चाहिँ धेरैवटा मल्टी लाइन हामीले टेक्स्ट कलेक्ट गर्नु पर्यो भने जस्तो कि फेसबुकले स्ट्याटस पोस्ट गर्न युज गरेको टेक्स्ट एरिया हो हामीले कुनै कविता लेख्ने कथा लेख्ने या अरु कुनै डिस्क्रिप्सन लेख्ने ठाउँ छोडेर कुनै फर्म बनाउँछौ भने दैट इज टेक्स्ट एरिया बटन भन्ने पनि हामीसँग अवेलेबल छ जसमा चाहिँ तिमीले युजरसँग इन्टरेक्सन गर्नको लागि बटनहरु क्रिएट गर्छौ यो बटन क्लिक गरेपछि म यसो गर्दिन्छु यो बटन क्लिक गरेपछि उसो गर्दिन्छु भनेर भन्न सकिन्छ यो फर्म एलिमेन्ट्सहरु मैले लिस्ट आउट गर्ने कोसिस गरे यिनीहरु अब हामी प्रयोग गर्छौं मलाई फर्म बनाउनु छ भने जहिले पनि मैले के गर्नुपर्छ भने
फर्म भन्ने इलिमेन्टमा मैले फर्मलाई इन्क्लोज गर्नुपर्छ र फर्ममा मैले मिनिमम दुईटा एट्रिब्युट लेख्नुपर्छ मिनिमम है यो मिनिमम किन भन्दैछु नि यो चाहिँ जहिले लेख्नै पर्छ एउटा एक्सन भन्ने लेख्नु पर्यो अर्को चाहिँ मेथड भन्ने लेख्नु पर्यो यो एक्सन र मेथड भनेको के हो म तिमीसँग कुरा गरिहाल्छु है त पहिले म इलिमेन्टै बनाइहालौँ त्यसपछि म एकछिनमा डिस्कस गर्छु फेरि इनपुट ट्यागमा सिधै आएँ इनपुट यसमा हामीले लेख्नै पर्ने कन्टेन्ट एउटा टाइप भन्ने एट्रिब्युट जो टाइपले अघिका जुन मैले धेरैवटा नाम लेखेको थिएँ नि त्यो टाइपलाई स्पेसिफाई गर्छ टेक्स्ट बक्स हो भने टेक्स्ट लेखिन्छ यहाँ टाइपमा यो कुरा याद गर्नुपर्छ अब यसमा हामीले छुटाउन नहुने अर्को एट्रिब्युट भनेको नेम टाइप छुटाउन मिल्दैन नेम छुटाउन मिल्दैन नेम भनेको हरेक इलिमेन्टको आफ्नै एउटा युनिक नेम हुन्छ हरेक फर्म इलिमेन्टको एउटा युनिक नेम हुन्छ त्यो नाम हामीले सर्भरमा हामीले डेटा पठाउँदाखेरि त्यही नाम युज गरेर डेटा पठाउँछौँ र हामीले सर्भरबाट त्यो नाम भेरिएबलको रूपमा युज गर्छौँ त्यो कुरा ख्याल गर्नुपर्छ अब अहिले चाहिँ सर्भरसँग हामी काम गर्दैनौँ तैपनि हामी नेम लेख्छौँ सर्भरमा चाहिँदैन किन लेख्ने भन्ने सोच्न पाइँदैन तिमीले यसको स्केलेटन सही रूपमा बनायो यसको सही रूपमा तिम्रो सिन्ट्याक्स यसको याद गर्यो भने तिमीलाई सजिलो हुन्छ त्यसैले तिमीले सही सिन्ट्याक्स याद गर्नुपर्छ टेक्स्ट बक्सको नाम राख्दा जहिले पनि प्रिफिक्स टीएक्सटी युज गर्नु भन्छ जसले गर्दाखेरि चाहिँ यो टेक्स्ट बक्सै रहेछ यो चाहिँ टाइप गरेरै आएको कन्टेन्ट रहेछ भन्ने कुरा थाहा पाओस् मान्छेले भन्नलाई मैले सपोज यो युजरको नाम माग्न खोज्दैछु टीएक्सटी नेमै भन्न चाहेँ अर्को भनेको चाहिँ प्लेस होल्डर यो हामीले चाहिँ युजरलाई डिस्क्रिप्सन जसरी हामी प्रिन्टएफ लेख्छौँ नि सी ल्याङ्ग्वेजमा जावामा system.out.println लेख्छौँ नि एक्ज्याक्टली त्यस्तै प्लेस होल्डर भनेको चाहिँ यो बक्समा के टाइप गर्ने हो भनेर बक्समा एउटा प्लेस होल्डर जो टाइप गर्ने ठाउँ देखाइदिएको यहाँनिर आएर टाइप गर भनेर भनेको हो त्यो युजरले हेर्ने बित्तिकै थाहा पाउँछ त्यहाँ गएर टाइप गर्दाखेरि के टाइप गर्ने भन्ने सूचना पनि सँगसँगै देखिन्छ इन्टर योर नेम भनेर भनौँ यहाँनिर कस्तो देखिन्छ म तिमीलाई देखाइहाल्छु अहिले इन्टर योर नेम यति भएपछि तिम्रो इनपुट ट्याग तयार भयो इनपुट इलिमेन्ट तयार भयो यहाँ देखियो यो टेक्स्ट बक्स बन्यो यो इन्टर योर नेम भनेको प्लेस होल्डर हो यहाँ जब तिमीले टाइप गर्न थाल्छौ यो आफै हराउँछ अब मलाई दोस्रो फिल्ड राख्न मन लाग्यो पासवर्ड भन्ने फिल्ड प्लेस होल्डरमा इन्टर योर पासवर्ड भन्ने भइहाल्यो हेरौँ अब हामीसँग अब दोस्रो इलिमेन्ट आउँछ यो इनलाइन हो भनेर मैले अघि नै भनेको थिएँ म सेम लाइनमा कन्टिन्यू हुन्छ इन्टर योर नेम भन्छ इन्टर योर पासवर्ड भन्छ पासवर्ड टाइप गर्दा अटोमेटिकल्ली यहाँनिर यो क्यारेक्टर आउँछ अब एउटा तेस्रो इलिमेन्ट पनि राख्छु जो सबमिट बटन अघि मैले कुरा गरेको थिएँ म अहिले युजर नेम पासवर्ड र सबमिट बटन मात्र राख्दैछु ल यति नै खालको त हेर न भनेर सबमिट बटनको पनि नाम देऊ त्यो तिम्रो इच्छा हो नाम तिम्रो इच्छा हो जे लेखे पनि हुन्छ सबमिट बटनमा चाहिँ प्लेस होल्डर हुँदैन प्लेस होल्डर भनेको चाहिँ जहाँनिर टेक्स्ट डिस्प्ले गर्न सकिन्छ त्यो ठाउँमा प्लेस होल्डर लेख्ने हो जहाँ युजरले टाइप गर्न सक्छ त्यहाँनिर प्लेस होल्डर लेख्ने हो अरूतिर चाहिँ लेख्न मिल्दैन त्यसैले यहाँनिर तिमीले भ्याल्यु लेख्नुपर्छ जो तिमीले त्यो डिस्प्ले गर्न चाहेको त्यो बटनमा के डिस्प्ले गर्ने हो त्यो यहाँनिर लेख्न सकिन्छ जस्तो यदि लेखेन भने चाहिँ के हुन्छ भने यस्तो हुन्छ यो बटनको भ्याल्यु मैले केही पनि राखिनँ भने यो यस्तो देखिन्छ कुनै कुनै ब्राउजरमा चाहिँ केही पनि लेखेन भने चाहिँ त्यो बटनको नाम केही न केही आउँछ आउन चाहिँ नआउने चाहिँ होइन यसमा सबमिट क्वेरी भनेर आउँदो रहेछ यो आउनु राम्रो भएन केही नलेख्दाखेरि यसरी सबमिट क्वेरी भनेर आयो मेरोमा चाहिँ फायरफक्समा यो ओपेरामा अर्कै आउन सक्छ यो माइक्रोसफ्ट एजमा अर्कै आउन सक्छ क्रोममा अर्कै आउन सक्छ अथवा यही नाम पनि आउन सक्छ तर मलाई के चाहिएको हो यो फर्ममा के गर्न खोजेको हो त्यो नाम मैले यहाँ लेख्नुपर्छ सपोज मानौँ यो मलाई लगइन गर्न आँटेको साइन इन गर्न आँटेको भए मैले साइन इन भनेर यसरी लेख्न सक्छु जे नाम लेखेँ त्यो देखिने हो क्या त्यहाँनिर त्यसैले मैले भ्याल्युमा साइन इन लेखिदिएँ अब यो साइन इन भनेर देखिन्छ यसरी यो बटन क्लिकेबल हुन्छ यसमा क्लिक गर्न पाउँछौ तिमीले यहाँ क्लिक गर्यो भने यो फर्ममा जे डेटाहरू हामीले हालेछौँ त्यो डेटा सर्भरमा जान्छ भन्न खोजेको अब कहाँ जान्छ त मैले यहाँ यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर युआरएल पनि चेन्ज भएको देखिन्छ यो युआरएलको बारेमा म एकछिनमा तिमीसँग कुरा गर्छु यहाँनिर नेम लेखेँ मैले सपोज मानौँ रामबहादुर राम लेखेँ मात्र राममात्रै पासवर्ड लेखिदिएँ यहाँ मैले के लेखेको छु भनेको छैन है तर यहाँ पासवर्ड देखिन्छ अहिले हेर युआरएलको बारेमा थोरै ज्ञान राखौँ ल अब युआरएल बुझ्नुपर्छ थोरै युआरएल भनेको युनिफर्म रिसोर्स लोकेटर हो क्या युआरएल भन्छौँ नि यो यसको अर्थ के हो भने विश्वव्यापी रूपमा जति पनि फैलिएर रहेका कन्टेन्टहरू छन्
तिनीहरूलाई एउटै स्टाइलमा भेट्न सकिन्छ भन्ने कन्सेप्ट हो युआरएल भन्छौँ। युआरएलको आफ्नै किसिमको फर्मेट छ। यो फर्मेट हामीले थोरै अब जान्नुपर्छ किनकि वेब प्रोग्रामर भएपछि यसको बारेमा हामीले बुझ्नुपर्छ। यो हाम्रो डोमेन नेम, युआरएलमा जहिले पनि यो पहिलो पार्ट भनेको डोमेन नेम हुन्छ। डोमेन नेम अथवा त्यो उसको तिम्रो डोमेनमा सर्भरको फुल पाथ हैन, डोमेन नेम हुन्छ यहाँनिर अभाइलेबल हुन्छ। र त्यसमा यदि फाइल पाथ छ भने फाइल पाथ पनि / गरेर लेखिएको हुन्छ। जस्तो मानौ तिमीले याद गरेको छौ भने google.com/ यहाँ केही हुन्छ हैन, त्यो तिमीले लेख्न सक्छौ। जस्तो कि मानौ मसँग चाहिँ कुनै एउटा फोल्डर छ भने एबीसी भन्ने फोल्डर छ नि यसरी लेखिएको हुन्छ। यो एबीसी भनेको चाहिँ डिरेक्टरी रहेछ भनेर बुझ्नुपर्छ तिमीले। कहाँको भन्दा google.com भित्रको एबीसी भन्ने डिरेक्टरी रहेछ भनेर बुझिन्छ। जस्तो कि यहाँ हेर यो केसएमआई, यो भन्दा अगाडि भनेको चाहिँ यहाँनिर युआरएल हुन्छ। जस्तो मैले यो kcmid.edu.np मा मैले यो अहिलेको पेज अपलोड गरेँ भने यो डिरेक्टरी सहित अपलोड गरेँ भने यो फाइल : /g अनि कोलन देखिरहेछ नि, यो अगाडिको पार्टमा हामीले यहाँनिर युआरएल यो डोमेन नेम देख्छौँ kcmid.edu.np देख्छौँ। अनि स्ल्यास पछि यो जी ड्राइभको kcmid को web1 /sectionb/form.html देखिन्छ। यो पेजसम्मको एड्रेस हो यो युआरएल। अब यसमा हामीले युआरएलमा डेटा कसरी जान्छ भन्ने कुरा, सबमिट हुन्छ भन्ने कुरा यहाँनिर हेरौँ। जस्तो त्यो अघिको जुन टेक्स्ट फिल्ड थियो, टेक्स्ट फिल्डको नाम र त्यो टेक्स्ट फिल्डमा टाइप भएको भ्यालु यसरी इक्वल टु लेखेर पास हुन्छ क्या। नेम भ्यालु पेयर भन्छ क्या यसलाई, नेम इक्वल्स टु भ्याल्यु। नेम भने टीएक्सटी नेम इक्वल्स टु भ्यालु भनेको राम। पासवर्ड पनि त्यसरी नै गएको छ। मैले पासवर्डमा इलिफेन्ट टाइप गरेको थिएँ, पासवर्ड इक्वल्स टु इलिफेन्ट, यसरी कन्टेन्ट जाने हो। त्यसपछि सबमिटमा हामीले के लेखेको थियौँ भ्यालुमा, साइन इन लेखेको थियो, त्यही भएर यो साइन इन गएको छ। यो स्पेसको लागि प्लस भनेर जान्छ युआरएलमा इन्कोड हुँदा, अथवा प्लसको सट्टामा %20 लेखेर पनि जान्छ। स्पेशल क्यारेक्टरहरू छ भने तिनीहरूको इन्कोडिङ हुने शैली छ, पर्सेन्टेजमा नम्बर लेखेर इन्कोड हुन्छ। त्यो कुरा तिमीले ख्याल गर्नुपर्छ। यसरी हामी युआरएल स्टडी गर्न सक्छौँ। अब त्यसो भए मैले रामको ठाउँमा यदि मैले राम को सट्टामा अर्को भ्यालु हाल्न मन लाग्यो भने मैले यी युआरएलमा आएर टाइप गरे पनि हुन्छ, यिनीहरि एडिट गरे पनि हुन्छ क्या युआरएलमा। यो कुरा तिमीलाई म गुगलमा देखाइदिन्छु ल। गुगलमा हेर, युआरएलको बारेमा अलिकति यहाँबाट थाहा पाउँछौ। google.com खोलेँ, अहिलेसम्म google.com छ है। यहाँ हेर google.com छ युआरएल। अब मैले यहाँ केही कुरा खोज्छु, म्यान भनेर खोज्छु, यहाँ हेर। अब यहाँनिर हेर यो युआरएलमा के कुरा जान्छ यसले मलाई यति धेरै कुरा लिएर जान्छ मेरो कम्प्युटरबाट, युआरएलबाट मेरो कम्प्युटरबाट इन्फर्मेसन लिएर जाने हो। यो गुगलले लिएर गएको मेरो कम्प्युटरबाट के लिएर गयो यहाँ हेर। मैले खोजेको म्यान हो। यो म्यान भनेको उसले के गरेको रहेछ भन्दाखेरि क्यू भन्ने भेरिएबलमा असाइन गरेर पठाएको रहेछ। जसरी अघि मैले टीएक्सटी नेम भन्ने भेरिएबल बनाएको थिएँ नि त्यहाँ टेक्स्ट बक्समा, उसले यो टेक्स्ट बक्सको नाम नेम भनेर क्यू लेखेको छ। अरू धेरै इन्फर्मेसन लिएर जान्छ यिनीहरूले। जस्तो मेरो कम्प्युटरबाट सोर्स इक्वल्स टु एचपी लेखिरहेको छ, मेरो कम्प्युटरको नाम उसले एचपी भनेर पत्ता लगाएको हो। भलै उसले मिलाएन, छुट्टै कुरा हो, तर मेरोमा एचपी भनेर गइरहेछ हैन। यो चाहिँ उसले यहाँनिर इआई भनिरहेछ। यो इआईको अर्थ के हो मलाई पनि थाहा भएन, यो हुनसक्छ उसको यो अर्को ओक्यू भनेर पठाइरहेछ म्यान भनेर, फेरि त्यो तिम्रो इन्फर्मेसन पठाइरहेछ। अब यो हाम्रो लोकेसन सोकेसन सबै यिनीहरूले लिएर जान्छ यहाँबाट इन्फर्मेसन। यस क्लाइन्ट भनेर अर्को एउटा डेटा लिएर गइरहेछ गुगलले, जीएसएलसीपी भनेर अर्को लोकेसन डेटा लिएर गइरहेछ यहाँनिर हैन। यो यसको इन्फर्मेसन के हो, के लान खोजेको हो। यो भिइडी भनेर अर्को डेटा छ, यो हामीले नबुझ्ने गरी उसले एट्रिब्युटहरू बनाएको छ, उसले नाम लेखेको छ, त्यो के पठाएको छ थाहा छैन मलाई। युएसिटी भनेर पनि 5 भनेर लगाएको छ। यो सबै डेटा मेरोबाट, मेरो ब्राउजरबाट मेरो कम्प्युटरको डेटा कलेक्ट गरेको हो क्या गुगलले। कसरी थाहा पाउँछ गुगलले भन्छौ नि, मैले मेन मात्रै सर्च गर्दा उसले मलाई यति धेरै कुराहरू उसले लिएर गयो, मैले मेटाइदिएँ। अब हेर है, मलाई मेन मात्रै सर्च गर्नु छ, गुगललाई मेरो इन्फर्मेसन अरू दिनु छैन भने, धेरै डेटा कलेक्ट नगरोस् भन्ने चाहन्छु भने गुगलमा मैले यही युआरएल आएर फेरि पेस्ट गर्न सक्छु। यहाँ आएर गुगल नखोलिकन सिधै यो युआरएल हेर है, क्यू इक्वल्स टु मेन भनेर यसले सर्च गर्छ है। अब मलाई मेनको ठाउँमा अर्को कुरा सर्च गर्न मन लाग्यो, एप्पल भनेर सर्च गर्न मन लाग्यो भने यहीँनिर क्यू इक्वल्स टु एप्पल भनेर लेख्न पाउँछु। यो युआरएलको बारेमा बुझ्यो भने तिमीलाई सर्च गर्न पनि सजिलो हुन्छ। एप्पलको बारेमा सर्च भयो अब उसले मेरो धेरै इन्फर्मेसन लाँदैन क्या। अब यसो गर्न सकिन्छ, गुगलसँग सर्च इन्जिनसँग यसरी काम गर्न सकिन्छ, मेरो अरू इन्फर्मेसन नलगोस् भन्नलाई। एजुकेसन इन नेपाल सर्च गर्न मन लाग्यो, एजुकेसन स्पेस भनेको प्लसले बुझिन्छ, इन प्लस नेपाल मैले सर्च गर्न खोजेको यो हो। यहाँ हेर है, सर्च गरेको कुरा यहाँ आउँछ क्या, यो बक्समा यहाँ देखाउँछ एप्पल भनेर देखाइरहेको छ। त्यस्तै एजुकेसन इन नेपाल भनेर सर्च गर्न खोजेको हेर, यहाँ एजुकेसन इन नेपाल भनेर सर्च भयो।
अब अर्को कुरा, यो मेथडको कुरा महत्त्वपूर्ण हुन्छ क्या। मेथडमा गेट लेख्यो भने मात्रै युआरएलमा इन्कोड भएको देखिन्छ। गेटको अर्थ मेथडमा गेट भनेको चाहिँ युआरएलमा इन्कोड गर भनेको। अघि केही नलेखे पनि युआरएलमा इन्कोड भइरहेको थियो हुन चाहिँ, तर त्यस्तो कहिले गर्नु हुँदैन। गेट लेख्यो भने युआरएलमा इन्कोड हुन्छ भनेको यो युआरएलमा यसरी देखिन्छ, txt name = राम, पासवर्ड = elephant भनेर देखिन्छ। पासवर्ड देखिनु त राम्रो कुरा होइन, तर गेट लेख्यो भने देखिन्छ। त्यसो भए नदेखाउन चाहिँ के गर्ने भन्ने पनि हुन्छ, त्यसको लागि हेरिहालौँ ल। एउटा युआरएलमा यदि इन्कोड गर्न नदिने हो भने, जस्तो पासवर्डहरू कलेक्ट गर्दैछौ साइन अप गर्नलाई अथवा भनौँ लगइन गर्नलाई छ भने चाहिँ त्यो बेलामा मेथडमा पोस्ट लेख्नुपर्छ। मेथडमा पोस्ट लेख्यो भने युआरएलमा अब इन्कोड हुँदैन। जस्तो अघि जसरी युआरएलमा यहाँ इन्कोड भइरहेको देखिरहेको थियो नि, अब हुँदैन। हेर, जान चाहिँ जान्छ डेटा तर देखिँदैन। हेर, युआरएलमा अब छैन त्यो। त्यही भएर तिमीले गेट मेथड लेख्ने कि पोस्ट मेथड लेख्ने भन्ने चाहिँ त्यो तिम्रो सोल डिसिजन हो। तर सामान्यतया केही केसमा रिस्ट्रिक्सन हुन्छ, जस्तो कि पासवर्डहरू तिमीले युआरएलमा देखाउनु हुँदैन। फाइल अपलोड गर्नु छ भने पनि गेट युज गर्न पाउँदैनौ। फाइल अट्याच गर्नु छ भने त्यो पनि पाउँदैनौ, त्यो बेला पोस्ट लेख्नै पर्छ। त्यसैले पोस्ट लेख्यो भने चाहिँ युआरएलमा इन्कोड हुँदैन, गेट लेख्यो भने चाहिँ युआरएलमा इन्कोड हुन्छ। अब गेट लेख्दाखेरि चाहिँ त्यही भएर बुकमार्किङ गर्न मिल्छ, बुकमार्क गरेको बुकमार्कमा देखिन्छ। पोस्ट युज गरेको पेज रहेछ भने बुकमार्कले काम गर्दैन। कति पेजहरुमा बुकमार्क गर्दाखेरि काम गर्दैन नि, जहिले पनि त्यसको होम पेज खुल्छ नि। कारण के हो भन्दा त्यो पोस्ट मेथडबाट डेटा रिसिभ गरेको हुन्छ। केही कुराहरू आज थोरै मैले भन्ने कोसिस गरेँ, केही कुरा तिमीले सुन्यौ होला, केही कुरा तिमीले थाहा पायौ होला। अब तिम्रो काम भनेको चाहिँ के हो भने नेक्स्ट क्लासमा तिमी आउँदाखेरि तिमीले मैले जति पनि डिस्कस गरेको फर्म एलिमेन्ट्सहरू छ तिमी आफै एक्सप्लोर गर, हाउ टु राइट देम त्यो कुरा पनि हेर। तिमी आफैले कुनै एउटा इन्डिभिजुअल अडियन्सको भए जति सबै किसिमको डेटा कलेक्ट गर्ने फर्म बनाएर आऊ, जसमा भए जति सबै एलिमेन्ट्सहरू इन्क्लुड हुन जरुरी छ। केही समस्या भयो भने हामी नेक्स्ट क्लासमा कुरा गरौँला। आज यति गरौँ। थ्याङ्क यू क्लास। शुभ दिन।